रुकुम पश्चिममा छोराले आफ्नै बुवाको हत्या गरेका छन्। जिल्लाको 8 बिस्कुट नगरपालिका 10 घारी खोलाका 20 वर्षीय वीरबहादुर खत्रीले 50 वर्षीय बुवा दब्रे खत्रीको हत्या गरेका हुन्। आइतबार साँझ वीरबहादुरले चक्कु प्रहार गरेर आफ्नै बुवाको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ऋषि पाठकले जानकारी दिएका छन्। उनका अनुसार बुवाको हत्या गर्ने वीरबहादुर फरार रहेका छन्। फरार वीरबहादुरको खोजीका लागि इलाका प्रहरी कार्यालय 8 बिस्कुटका प्रहरी निरीक्षक गणेश खनालको कमाण्डमा 10 प्रहरी परिचालन गरिएको प्रहरी निरीक्षक पाठकले जानकारी दिएका छन्। घटनाको कारण भने नखुलेको प्रहरीले जनाएको छ।